उहाँको नाम त गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा दर्ता गरे पनि हुन्छ। दुर्गेश थापाको गीत भन्मा को भाव अनुसार बिचबिचमा कहाँ जानुभयो कसैलाई थाहा छैन, कहिले माइकल ज्याक्सनको मुन डान्स गर्नुहुन्छ, फिल्म पनि खेल्नुपर्ने अनि स्त्री लम्पट पनि हुनै पर्ने कि भनेको छ दरबारभन्दा ठुलो। यति बेला फ्रेममा देखिरहनु भएको छ सबैलाई पछिल्लो समय चिर परिचित अनुहार नै हो, पुण्य गौतम सर हुनुहुन्छ, त्यसै गरेर हाम्रो एकजना योगी हुनुहुन्छ विश पशुपति हजुरहरू दुवैजनालाई स्वागत छ। धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद। अब मुख्य विषयतर्फ नै केन्द्रित हौँ होइन, सबैलाई थाहा भएकै कुरा अवगत नै छ, अगोरी बाबा एकदमै चर्चित र पछिल्लो समयमा विवाह बन्धनमा बाँधिएपछि त झनै धमाकै मचिएको छ। अब अगोरी बाबाको वैवाहिक सम्बन्धलाई लिएर पुण्य सर के भन्नुहुन्छ? अब तिनवटा समयको कुरा गरौँ, भूत भविष्य वर्तमान भन्दा पनि भयो, भविष्यको विषयमा पछि कुरा गरौँला। पहिले उहिले लङ लङ एगो देयर वाज किङ भन्ने जमानाको कुरा गरौँ, वान्स अपन अ टाइम होइन, नेपालमा अब राजतन्त्र थियो, अहिले गणतन्त्र छ। कुनै समय अगोरी बाबा भनेर अहिले चिनिने, अब उहाँ रियलमा अघोर साधना प्राप्त हुनुहुन्छ हुनुहुन्न त्यो डिबेटको विषय होला, एकछिनपछि बातचित गरौँला। त्यो बेलामा उहाँ रियालिटी सोहरूमा प्रतिभाको डबलीमा गएर गौरी मल्लसँग आफ्नो स्टेज पर्फर्म गर्ने व्यक्ति हुनुहुँदो रहेछ कलेज लाइफमा, अथवा स्कुल जीवन, कलेज जानुभयो कि भएन आई डोन्ट नो एक्चुअली, तर त्यस्तो देखियो। अनि बिचबिचमा चाहिँ कता कता हराउनुभयो, के गर्नुभयो, अब यो दुर्गेश थापाको गीत भन्मा को भाव अनुसार बिचबिचमा कहाँ जानुभयो कसैलाई थाहा छैन, स्यालको सिंह जस्तै हराउनुभयो। अनि अहिले चाहिँ अचानक टप्किएर भाइरल बन्नुभयो, कहिले माइकल ज्याक्सनको मुन डान्स गर्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, हामी पनि यसो उहाँलाई भेट्नै भनेर त होइन, संयोगले सुन्दरी जल गएको बेला उहाँसँग बातचित गरियो, भिडियो पनि खिचियो, एकदमै भाइरल भयो, 10 लाख मिलियन्स अफ पिपुलले हेर्नुभयो, रमाइलै मान्नुभयो। उहाँ मस्त मौलाना, उहाँलाई थाहा नभएको विषय केही पनि छैन, यो देवादिदेव महादेवको उत्पत्तिदेखि यो 3 त्रिलोक 14 भुवनको सबै रहस्य भेदन गर्न सक्ने, हजार जिब्रा भएका होइन 10,000 जिब्रा भएका शेषनागले पनि उहाँको वर्णन गर्न सायद नसक्नु होला, त्यस्तो खालको अमिवादेखि जीवाणुसम्म, एटम बमदेखि क्रिकेटसम्म, फुटबलदेखि वर्ल्ड वारसम्म, वर्ल्ड वारदेखि कोल्ड वारसम्म उहाँलाई थाहा नभएको विषय केही पनि छैन। यस्तो लाग्छ कि उहाँ त्रिकालदर्शी सन्त ज्ञानी ध्यानी हुनुहुन्छ, उहाँको अगाडि सबै फिक्का पढ्छन्, इन्साइक्लोपेडिया भने पनि भयो उहाँलाई, लिभिङ इन्साइक्लोपेडिया, अथवा यसो पनि भन्न सक्नुहुन्छ उहाँको नाम त गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा दर्ता गरे पनि हुन्छ। अब देखिने आवरण यो बोक्रा, यो भित्र गुदी के छ तपाईँ हामी सबैलाई थाहा छ होइन, वेल अन्डरस्टुड विषय हो। पछिल्लो समय भनेर आजकल मिडियामा खुब यो शब्द चलन चल्तीमा छ, डेफिनेटली पछिल्लो समय उहाँ तपस्यारत हुनुहुन्थ्यो यदि भने, मैले अलिकति मेटाफोरिक रूपमा भने, कतैबाट टप्किएको अमरावती भनेर भनिन्छ क्या अरे होइन, अमेरिकालाई त्यो भन्दा रहेछन्, त्यहाँबाट टप्किएकी एकजना सुन्दरी, 62 ढल्किएकी सुन्दरी, मेनकाको तपस्या भङ्ग गर्न आएकी, विश्वामित्रको तपस्या भङ्ग गर्न आएकी मेनका जस्तै, मेनकाको अँगालोमा उहाँ बाँधिनुभयो, अनि त्यसपछि उहाँलाई के लाग्यो भने नौनी जस्तो पगिएपछि ओहो अब यो दुनियाँमा त सबै खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको कुरा पो ग्राह्य हुँदो रहेछ, अब कहाँ यो वैराग्य प्राप्त गरेर अब काम क्रोध लोभ मोह मद माश्चर्यबाट मुक्त भएर मुक्तात्मा भएर उर्जोगी फड्का अर्छला जता जाला उतै खाला टाइपले, अथवा यसो भन्न सक्नुहुन्छ भोक्न भकारी पिर्न सुर्ता टाइपले कहाँ हिँड्ने भनेपछि अब अगोरी बाबा पनि बनिराख्ने अनि भाइरल पनि भइराख्ने, विवाह बन्धनमा पनि बाँधिने सबभन्दा सजिलो बाटो त यो रहेछ भनेर भाइरल बाबाले एउटा फैसला लिनुभयो, निर्णय गर्नुभयो र उहाँ विवाह बन्धनमा बाँधिनुभयो। 7 फेरा विवाह बन्धनमा बाँधिसकेपछि, हुन त पहिला दुवैजना डिभोर्सी स्टाटसमा हुनुहुँदो रहेछ, अहिले पछिल्लो समयको विवाद भनेको चाहिँ उहाँकी नवविवाहिता दुलही पत्नी जो रुँदै कराउँदै मैले 52 ठक्कर 53 गुस्सा खाएँ बाबा, घरेलु हिंसा सही, उहाँ त देवादिदेव महादेव जस्तो एकदमै सन्त पुरुष हुनुहुँदो रहेछ, मेरो लागि त भगवानै भएर प्रकट हुनुभयो भन्दै एकदमै बिलौना गर्दै गङ्गालाई साक्षी राखेर हामी एकजुनी होइन 7 जुनी सँगै जिउँछौँ मर्छौँ भन्ने कसम खाँदै उहाँहरू विवाह बन्धनमा बाँधिनुभयो। तर
अहिले एकजना रिटायर सरकारी कर्मचारी महिला चेली फेरि अरण्य रोदन प्रकट गर्दै बलिन्द्र धारा आँसु बगाउँदै तपाईँहरूको युट्युब च्यानलको पर्दामा टेलिभिजनको पर्दामा देखा पर्नुभएको छ। मलाई 70 लाखमा अमेरिका लैदिन्छु भनेर डिलिङ भयो र म पैसामा लुटी ठगी म सर्वस्व मेरो बर्बाद भयो लौन न्याय पाऊँ भनेर कराउँदै आउनुभएको छ। मेरो भनाइ के मात्रै हो भने यहाँ कोही ऐन नियम कानुन संविधानभन्दा माथि कोही पनि छैन। त्यस कारणले गर्दाखेरि यदि ठगिएको लुटिएको हो भने अनुसन्धान पक्का पनि हुन्छ हुनुपर्छ हो र त्यो प्रमाणको आधारमा तथ्य र प्रमाणको आधारमा मिडियामा पनि अनुहार देखाएर आदि अनुहार ढाकेर होइन अनुहार देखाएर आउनु पर्यो उजुर बाजुर गर्नु पर्यो होइन फर्जी कुरो गरेको फजौल कुरा गरेको कसैको चरित्र हत्या गर्नको निम्ति सुनियोजित रूपमा उहाँ आएको हो भने उहाँमाथि पनि कारवाही हुनसक्छ। अब दुधको दुध पानीको पानी छुट्याउने राजंशको न्यायिक भूमिकामा रहेको तपाईँ मिडियाकर्मी र प्रशासनले यस विषयमा ध्यान दियोस् म यही भन्न चाहन्छु। अझ विशेष कुरामा त एकदम उहाँ पुण्यजीको कुरामा म यसमा सयमा सय नै उहाँको कुरामा म सयमा सय नै सही भन्छु होइन उहाँले जे तर्क दिनुभयो जे भन्नुभयो त्यो एकदम सयमा सय नै एकदम 100% नै छ है राइट छ। अब उहाँले जे भन्नुभयो म त्यसैमा समर्थन गर्छु। सायद बाबा चाहिँ बाहिरको बोक्रा चाहिँ राम्रो भित्रको गुदी चाहिँ कस्तो छ अब हामीले सबैले रियलाइज गर्नुपर्ने समय आइसकेको छ। अब कहिले माइकल ज्याक्सनको डान्स गर्नुहुन्छ कहिले के गर्नुहुन्छ उहाँ भन्नुभयो भने उहाँलाई सबै चिजको जानकारी छ ज्ञानी सर्वज्ञानी एभ्रिथिङ वर्ल्ड वारदेखि लिएर एटम बम भन्नुभयो होइन नेपालदेखि लिएर युनाइटेड स्टेट भन्नुभयो म त के मैले के भन्नु थिएँ म त कहाँ दा आतेपाते हो त म त ह्याम्स बर्गर खाने ठमेलमा गएर रेस्टुरेन्टमा बस्ने यस्तो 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 खाले कुराहरू पनि गर्नुभयो क्या साधु सन्तले त्यस्तो खाले कुरा गर्दैन गर्दैन एक त होइन एभ्री त्यस्तो खाले हो एभ्रिथिङमा उहाँ चाहिँ पोख्त सिपालु हुनुहुन्छ कि म भन्छु इज भेरी गुड टकर है एकदम खतरा कुरा गर्ने गुड टकर होइन ल बाद बहादुर लजिक नै हालेर दिनुहुन्छ फेरि कुरा पनि होइन तर चाहिँ जति गर्नुभयो पछि चाहिँ अघोर साधना अघोर साधना भनेको त तामसिक साधना हो यो सिमे भूमे काँचो वायु प्रेत मसान आदि इत्यादिमा विश्वास गर्ने म त अब मार्क्सवादी हुँ द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छु यी सबै कुराहरू फजल हुन् भन्छु तर त्यसमा विश्वास गर्नेहरूले के भन्छन् भने कालो जादु टुना मुनामा आधारित अघोर साधना प्राप्त व्यक्ति भनेको अनुशासनमा हुन्छ उसको आफ्नै डिग्निटी हुन्छ उसको आफ्नै कोड अफ कन्डक्ट आचार संहिता हुन्छ त्यसबाट दायाँमा ढिम्किने अधिकार कसैले पनि हुँदैन र मैले के सुने भने ब्रह्मचार्य धारण अनिवार्य छ र ब्रह्मचार्यबाट मुक्त भइसकेपछि अघोर सम्प्रदायले अघोरी सम्प्रदायले आफ्नो सदस्यको रूपमा त्यो व्यक्तिलाई एक्सेप्ट गर्दैन भन्ने अब त्यसको विषयमा उहाँले बढी भन्न सक्नुहोला किनभने खुकुरीको चोट अचानुले जान्दछ कुन कुन पानी मुन्न मुन्न बुद्धि आफ्नो तरिकाले पर्सेप्सन गर्ने त्यसलाई इन्टरप्रिटेसन गर्ने मिसइन्टरप्रिटेसन गर्ने के गर्ने विषयवस्तु बङ्ग्याउने तर्क गर्ने कुतर्क गर्ने अधिकार हर कसैलाई हुन्छ तर सवाल के भने सत्यको पक्षमा तपाईँ एक्लै ठिङ्ग एकको बृहस्पति भएर पनि उभिन सक्नुपर्छ राइट सही कुरा गर्नुभयो उहाँले होइन त्यस्तो हुँदैन अघोर सम्प्रदायमा कुनै पनि जोगी दशनामी साधु सम्प्रदायमा तपाईँ जब प्रवेश गर्नुहुन्छ साधु बन्नुहुन्छ वस्त्र धारण गर्नुहुन्छ जनै लगाउनुहुन्छ नाभि लगाउनुहुन्छ कन्ठी लगाउनुहुन्छ त्यसपछि तपाईँ हरेक सबै यो मेटेरियल्स लाइफदेखि तपाईँ भौतिक जीवनदेखि धेरै टाढा आध्यात्मिक जीवन स्पिरिचुअल लाइफमा हुनुहुन्छ होइन त्यो जब अब तपाईँ स्पिरिचुअल लाइफमा हुनुहुन्छ जब आध्यात्मिक लाइफमा हिँडेको हुनुहुन्छ तपाईँ त्यो टाइममा चाहिँ तपाईँ चाहिँ त्यो भौतिक लाइफमा चाहिँ फर्किन कहिले पनि मिल्दैन नेपालमा त त्यो जोगीको कानुन पनि छैन इन्डियामा त साधु सन्तको ठुलो समाज छ कानुन छ त्यस्तो किसिमको घटना इन्डियामा घटेको भए जुन अहिले अगोरी बाबाले घटाउनु भएको छ नेपालमा उहाँले त डेफिनेटली साधु समाजले त्यहाँको इन्डियाको सरकारले भन्दा नि साधु समाजले नै उहाँलाई ठुलो कारवाही गर्थे नेपालमा चाहिँ त्यस्तो किसिमको साधु समाज अलि अलिकति कम भएको कारणले गर्दाखेरि उहाँ जस्तो साधुले चाहिँ अरू साधुहरूको पनि बेइज्जत गर्नुभयो अरू साधुहरूको पनि बेइज्जत भयो भन्छ नि जस्तो जुनै जोगी आए पनि कानै चिरेको भन्ने उखान थियो नि सेम त्यस्तै भयो जुनै जोगी आए पनि त्यस्तै खाले कुरा गर्यो त्यसले पनि बिहा गर्यो त्यो पनि एउटा जोगी साधु सन्तप्रति आस्था धर्मप्रति आस्था त्यो घट्दै गयो कि है अब त्यो हो अब त उहाँलाई चाहिँ म के भन्छु असली जोगी भनेको त सबै चिजबाट जोगिनु पर्छ है सबै चिज जोगिनु पर्यो उठजोगी फड्का साला जता जला उतै खाला भोक्न भकारी पिर्न सुर्ताको हुन्छ त्यही कुरा हुन्छ कुबेरको ढुकुटी देखेपछि स्त्रीबाट पर्यो हुन पर्ने हैन स्त्रीबाट मैन जस्तो पग्लिनु भएन स्त्रीबाट टाढा उहाँ भक्तहरू हुन्छ स्त्रीहरू नारी जातिहरू भक्त हुन्छ आउँछ कुरा गर्छ भक्तिभावमा कुरा गर्न सक्नुहुन्छ उहाँले होइन मिल्छ स्त्रीहरूबाट टाढा हुनु भनेर त्यो भन्न खोजेको चाहिँ त्यो स्त्री हुनु भनेर पनि होइन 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 तर चाहिँ त्यो सम्बन्धमा चाहिँ आउनु भएन कि मोनोटोनस हुनु भनेको होइन जीवनको सप्तरङ हुन्छ त्यसको टेस्ट गर्नु पऱ्यो इन्द्रेणीमय जीवन हुन्छ अर्को कुरा चाहिँ के छ भने धर्मले
राजनीतिमाथि शासन गर्नु भएन. राजनीति अलग कुरा हो, धर्म अलग कुरा हो, र मिडिया देख्न साथ हर र मुख रसाउनु भएन. रसपरी देख्दाखेरि जसरी मान्छेको मुख रसाउँछ, एक हिसाबले भन्दाखेरि जोगी भइसकेपछि देशभक्त त डेफिनेटली हुन्छ, मन अब मानवतावादी हुन्छ नि, त्यसमा कुनै नो डाउट होइन. जस्तो अहिले संसारलाई हेर्नु न, इरानको राष्ट्रपति हसन रोहानी भन्दा 10 times पावरफुल त्यहाँको आयतुल्लाह अली खुमेनी छन्, जो 3 दशकदेखि लगातार एक छत्र शासन गरेका छन्. 1979 को 1979 को इस्लामिक रिभोल्युसन पछि राजा पहलवीको अन्त्यपछि उनको एक छत्र शासन छ. पोप बेनेडिक्ट, पोप जन पोल, पोप बेनेडिक्ट हुँदै पोप फ्रान्सिसको कार्यकालसम्म आइपुग्दाखेरि भ्याटिकन सिटीको चर्चले संसारका सबै क्रिस्चियन धर्म मान्ने, क्रिस्चियनको बाइबललाई छोएर शपथ लिने, इभन डोनाल्ड ट्रम्पदेखि बाराक ओबामासम्म हावी हुन सक्छन्, उनीहरूको अगाडि पुगिसकेपछि एकदम साष्टाङ्ग दण्डवत गरे जस्तै लचक्कै धनुष्टङ्कार भएर लच्किनुपर्ने मस्किनुपर्ने हुन्छ. अनि तपाईँलाई थाहा छ यहाँ कस्तो नौटङ्की गर्न सक्ने एकदम बिन्दास हर्फन मौला मस्ट मौलाना टाइपको फिल्म पनि खेल्नुपर्ने, अनि स्त्री लम्पट पनि हुनै पर्ने, परिया भने जहाज चढ्नुपर्ने, शाहरुख खानको अथवा टम क्रुजको भन्दा पनि ज्यादा सौख गर्नुपर्ने, त्यो खालका रङ्गिला चरित्रका राम रहीम होइन, उहाँको कुटी भनेको छ दरबारभन्दा ठुलो, हजारौँ एकड जमिनमा त्यो कुटी फैलिएको छ, त्यस्तो खालको, अथवा हेलिकप्टर लिएर हिँड्ने आसाराम बापु टाइपको व्यक्तिको विषयमा पनि मैले धेरै भनिरहनु पर्दैन. हजार जिब्रा भएका शेषनागले सायद उहाँहरूको वर्णन गर्न सक्दैन. अब यस्तो हुँदाहुँदै मिडियाले ज्यादै इन्करेज गर्ने, सोसाइटीले पनि वाह बाबा क्या बात जिन्दाबाद भन्दै जाने हो भने नेपालमा पनि त्यस्ता राम रहिमहरू नजन्मेलान् भन्न सकिँदैन. त्यसको फर्टाइल ग्राउन्ड चाहिँ तयार गर्नु भएन. यति हो नेपालको मूल्य परम्परा मान्यतालाई हामी सम्मान गर्छौँ, किनभने चिनिया राष्ट्रपति, चिन कम्युनिस्ट कन्ट्री हो नो डाउट, तर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ के भन्नुहुन्छ, मार्क्सवाद लेनिनवाद माओ सेतुङ विचारधारा देङ र सी जिनपिङ विचारधारा मात्रै होइन, चिनलाई गभर्न गर्ने भनेको आन्तरिक शक्ति भनेको चिनिया विशेषता र सभ्यतासहितको समाजवाद हो भनेर भन्नुभएको छ. यसको मतलब लाओत्से र कन्फ्युसियस बुद्धको पनि ठुलो सम्मान हुन्छ, रिगार्ड हुन्छ, उनीहरूप्रति जो डिभोटी छन् उनीहरूको पनि सम्मान हुन्छ. समाज सभ्य भव्य विकसित भएर देशको विकास र रक्षा तब हुन्छ जब हामी हाम्रो सांस्कृतिक मूल्य मान्यताको एकदम स्ट्रङ धरोहरूलाई सम्मान गर्छौँ. तर यसको मतलब बुद्धको मूर्ति बामियानमा तोडेको जुन तालिबानी प्रवृत्ति छ त्यसलाई चाहिँ ढिम्किन दिनु हुँदैन है. आइएसआइएसको जस्तो पितण्डा गर्नु भएन, क्रिस्चियनले कुनै समय क्रुसेड गर्थ्यो त्यस्तो गर्नु भएन. सर्वधर्म समभाव, जोर जबरजस्ती धर्म परिवर्तन गरेर पेलपाल झेलझाल ठेलठाल गरेर ह्याकुलाले पेलेर आफ्नो धर्मवाहकहरूलाई अहिले गहिरे नथु गहिरे कुडा कर्कट झार पत्कर जस्तो सम्झिएर पैसामा किनेर धर्म परिवर्तन गर्नु हुँदैन. हाम्रो मान्यता के हो भने हरेक मान्छेले हरेक देशको एउटा भ्यालु हुन्छ, भ्यालु बेसमा उभिनुपर्छ. तर यो अहिले राम रहिम बाबाको जो चर्चा आएको छ त्यहाँदेखि हाम्रो अगरी बाबासम्मको, अब यो मलाई के लाग्छ भने यो टाइम टाइमका बात, यो मौसमी कुरा हो. एक मौसममा आउँछ, अर्को मौसममा वर्षा यामको छाते च्याउ जस्तो उग्लिएर जान्छ. जस्तो तपाईँहरू लगायत जति पनि अगरी बाबाको विरोधमा बोल्ने, अब भनौँ न गलत गर्ने भन्ने व्यक्ति जति बोल्नु भएको छ होइन, उहाँले चाहिँ होइन सुन्नु न, उहाँको सकारात्मक कुरो उहाँले भन्नुभयो नि, उहाँ एकदम रङ्गिला चरित्रको हुनुहुन्छ, एकदम एक्स्ट्रा अर्डिनरी, धेरै असाधारण प्रतिभा पनि हो कतिपय कुरामा होइन. तर हामीले उहाँको उत्तरोत्तर प्रगति, समृद्धि, उन्नति, उहाँको जीवन सुस्वास्थ्यको पनि कामना गर्छौँ. उहाँको लटावट उन्नति प्रगति होस्, उहाँलाई एउटा उहाँको चाहनाअनुसार घोरले छोरो वा सुशील छोरी पनि प्राप्त होस्, हामी त यो चाहना यो कामना गर्छौँ. तर उहाँले यो तन्त्र साधना, तन्त्र मन्त्र यन्त्रको जमानामा तन्त्र साधना गरेर, अघोर साधना गरेर यसको म सबैभन्दा शिरोमणि बन्न चाहन्छु भन्ने उहाँको जुन महत्त्वकाङ्क्षा एम्बिसन छ, त्यो कुरा, त्यो डिजायर फुलफिल गर्नको लागि त्यो अनुशासन मेन्टेन गर्नु हो कि भएन, त्यसको मात्रै हामीले डिबेट चलाएका. त्यो विषयमा बोल्दाखेरि उहाँले चाहिँ खुल्ला चुनौती दिएर, जस्तो मन्त्र तन्त्र गरेर यसलाई मार्छु, काट्छु, पिट्छु भन्ने खुल्ला चुनौती दिइरहनु भएको छ. अनि त्यस भए संसारमा आजकल मर्ने सबै मान्छे उहाँकै फुमन्त्र कि बाचा टाइपले उहाँबाट छोडेर मरेको हो त,
त्यो प्रश्न चुनौती दिन भएको छ के भन्नुहुन्छ ए बाबा चुनौती दिन त रमाइलो हुन्छ यसो त्यो क्यामेराको अगाडि उभिएर भाइरल हुनको लागि त्यस्तो हुन्छ होइन उहाँले धेरैलाई म हड्डी पसली गर्छु करङ भाँच्छु यताउता भन्नुहुन्छ होइन ए बाबा उहाँको त हामीले व्यक्तिगत रूपमा लटालट उन्नति र प्रगतिको काम नै गऱ्यौँ त कहाँ उहाँको विरोध गऱ्यौँ यहाँ सवाल के भने सही हिसाबले दुधको दुध पानीको पानी छुट्टिने राजंशको जस्तो भूमिका निर्वाह गर्नु पर्यो भन्ने हाम्रो कन्सर्न हो सच्चा देशभक्त भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामीले गरेको के सही के गलत हृदयको पुकार हृदय यहाँ भित्रबाट आयो नि जुन हाम्रो भगवान्ले दिनुभएको पुकार छ नि हाम्रो आत्माले दिएको त्यो हाम्रो आत्माले बोलेको कुनै पनि बनावटी कुनै पनि सोचेर आर्टिफिसियल होइन जुन हाम्रो भगवान्ले हामीलाई दिनुभयो त्यही कुरा हामीले तर्क वितर्क खण्डन गरेको कुनै पनि उहाँलाई नराम्रो शब्द अब्युज वर्डहरू पनि हामीले युज गरेको छैनौँ राम्रो तरिकाले उहाँलाई हामीले त शुभकामना दिएको छौँ अगाडि बढ्नुहोस् प्रगति होस् भनेको छौँ छोराछोरी होस् भन्नुभयो माइकल ज्याक्सन हुने सक्छ भने एउटा माइकल ज्याक्सन त उहाँकै श्रापले हो कि के हो छरै हुनुभयो दुःखको कुरा बाँडै हान्नुभयो कि क्या हो अर्को माइकल ज्याक्सनको रूपमा उहाँलाई मुन डान्स गर्ने सक छ भने स्टेजहरू त उपलब्ध छन् अस्ति पनि 40,000 रुपियाँमा हायर गरेर मैती देवीमा उहाँलाई उतारेछन् त्यस कारणले गर्दाखेरि देश विदेश कहाँ घुम्नु छ के गर्नु छ आफ्नो अब गृहस्थ जीवनमा आएर पनि सकिन्छ नि त्यो गर्न उहाँको कलाकारितालाई चाहिँ हामीले धेरै इज्जत गर्छौँ होइन उहाँमा एकदम कलाकारिता छ म्युजिक भिडियो खेल्नु भिडियो एडभर्टाइजहरू खेल्नुभएको छ होइन गीत गाउनुहुन्छ अब तपाईँको माइकल ज्याक्सनको मुन वक हान्नुहुन्छ कलाकार मान्छे हो उहाँ कलाकारिता छ होइन तर चाहिँ बेला बेलामा चाहिँ छेपाराले रङ फेरे जस्तै फेर्नुहुन्छ रङ के भन्नुहुन्छ त अन्त्यमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यो एउटा अहिलेको भाइरल सोसियल कन्टेन्ट इस्युमा तपाईँहरूले डिस्कोर्स चलाउनु भयो उहाँ पनि एउटा एक्स्ट्रा अर्डिनेरी जिनियस हुनुहुन्छ आई थिङ्क सो इज भेरी ट्यालेन्टेड पर्सन होइन उहाँले पनि त 52-53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनका सारा दुःख बुहार्थन बिहोर्नु भएको छ त्यस कारणले गर्दाखेरि मैले अन्तिममा यति भनौँ कि एउटा म मार्क्सवादी मान्छे हुँ म राजनीतिकर्मी हुँ त्यस कारण मेरो आफ्नो कन्भिक्सन आफ्नो पोइन्ट अफ भ्यू स्पष्ट छ मेरो अर्जुन दृष्टिमा दायाँ बायाँ छैन र म आफै खुदै यो लौकिक अलौकिक दुनियाँमा विश्वास गर्दिनँ परालौकिक अलौकिक कुरामा म भौतिकवादी हुँ त्यस कारणले गर्दाखेरि तर यो जो हाम्रो पूर्वीय दर्शन छ स्ट्रङ फिलोसफी छ वेदको आधारमा यत्रो साइन्टिफिक इनोभेसन डिस्कभर भएको भन्ने कुरो त जर्मनले अमेरिकाले सबैले अब स्वीकारिसकेका छन् होइन त्यस कारणले गर्दाखेरि अन्तिममा यति भन्न चाहन्छु कि हाम्रो यो कुरा सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला अब यो पवित्र पाश्वत क्षेत्रमा यो गोधुली साँझमा बसेर यो बातचित गरेका छौँ अब यो भिडियो आदरणीय लाखौँ लाख दर्शकवृन्दहरूले हेरेर इन्जोय गर्नुहुनेछ केही शिक्षा लिनुहुनेछ हामी यही अपेक्षा र विश्वास गर्छौँ त्यही भन्छु म पनि अब सबभन्दा सुरुमा चाहिँ एउटा आफूले एउटा डिसिप्लिन कन्डक्ट गरेर एउटा डिसिप्लिनमा बस्नु पऱ्यो होइन एउटा जब डिसिप्लिन नै ब्रेक हुन्छ जब डिसिप्लिन नै ब्रेक हुन्छ त्यो जब आदमी मान्छेमा त्यो डिसिप्लिन अनुशासन नै हुँदैन भने त मान्छे चाहिँ पशु समान नै हुन्छ पशु समान जीवन जिउनु भएन लाइफ यति ब्युटिफुल छ एउटा मानव भएर संसारको सबभन्दा सुन्दर प्राणी भएर जिउनु पऱ्यो राम्रो हुनु पऱ्यो राम्रो कुराहरू प्रभाव गर्नु पऱ्यो एउटा डिसिप्लिन मेन्टेन गरेर यो देशलाई माया गरेर यो देशको सच्चा नागरिक भएर बस्नु पऱ्यो त्यही भन्छु म थ्याङ्क यू भेरी मच तपाईँहरूलाई अब हेर्नुहोस् लाइफ बिहा गरेपछि लाइफ ड्यामेज हुन्छ भन्ने बाबा जसलाई लाइफ ड्यामेज बाबाको उपनाम पनि दिइएको छ अब उहाँले आफ्नो लाइफ ड्यामेज गर्नु हो कि म्यानेज गर्नु हो यो पनि एउटा कोण होला त्यस कारणले गर्दाखेरि हामीलाई आवश्यकता भनेको लाइफको म्यानेजमेन्ट हो म्यानेज हो त्यस कारणले गर्दाखेरि लाइफ म्यानेज गरौँ हर कसैको लाइफ म्यानेज होस् ड्यामेज नहोस् यही कामना गर्न चाहन्छु चाहन्छौँ हस् त धेरै धेरै धन्यवाद नमस्कार